शुरू करते हैं। सो वेल गाइस, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौं। सबभन्दा पहिला तपाईले भिडियो बनाउन अगाडि यो एप्लिकेसन डाउनलोड गर्नु होला। यो एप्लिकेसन चाहिँ तपाईले मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्नुहुन्छ भने बिना वाटरमार्क पाउन सक्नुहुनेछ। ओके, सबभन्दा पहिला यो एप्लिकेसनलाई मैले ओपन गरे र ओपन गरिसकेपछि तपाईले जस्ट मेरो माउसको पोइन्टरलाई अब फलो गर्नुस् है। यो प्लसमा क्लिक गर्नु। यो प्लसमा क्लिक गरिसकेपछि तपाईले जस्ट यो सेम 916 लाई सेलेक्ट गर्नुस् र यो लाइट ग्रेडलाई सेलेक्ट गर्नुस्। यसरी सेम लाइट ग्रेडलाई सेलेक्ट गरेर क्रिएट प्रोजेक्टमा यसरी क्लिक गर्नुस्। सो क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि हाम्रो केही यस्तो प्रकारले एपियरेन्स आउँछ हाम्रो स्क्रिनमा। अब चाहिँ तपाईले आफ्नो फोटो सेलेक्ट गर्नुहोस् अथवा भिडियो सेलेक्ट गर्नुहोस्। ओके, भिडियो सेलेक्ट गरे मैले मिडियामा जानुस्। तपाईले थाहा नै छ होला भिडियो कसरी सेलेक्ट गर्ने। सो यसरी तपाईले भिडियो सेलेक्ट गर्नुस्। ओके, त्यसपछि तपाईले चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईको भिडियो आइरहेको हुन्छ। त्यसपछि तपाईले प्लसको आइकन हेर्न तल हेर्न सक्नुहुन्छ। एउटा माउसको पोइन्टरमा हेर्नुस्। त्यसमा क्लिक गरेर तपाईले यो रेक्टेंगलमा सेलेक्ट गर्नु होला है। ओके, रेक्टेंगलमा सेलेक्ट गरिसकेपछि हेर्नुस् रेक्टेंगलको कलर रेड आएको छ। रेडलाई चेन्ज गर्नुस्। कसरी भन्नाले कलर एन्ड फिलमा यसरी क्लिक गर्नुस् र यसलाई यो कलरमा राख्नुस्। ग्रीनको छेउमा यो कलर जुन छ नि यो कलरमा राख्नुस् होला र रेक्टेंगलमा यसरी क्लिक गर्नुस्। यसरी यो आउँछ है। यसलाई यसरी तानेर फुल स्क्रिन पार्नुस्। फुल स्क्रिन भयो नि। अब चाहिँ तपाईले ब्लेन्डिङ एन्ड ओपेसिटीमा जानु होला र यसलाई चाहिँ तपाईले थोरै तल यसरी पारेर डिफरेन्समा सेलेक्ट गर्नुस्। सो डिफरेन्समा सेलेक्ट गरिसकेपछि तपाईले सबट्र्याक्टमा जानु होला। त्यसपछि रेड आउनुपर्छ है। रेड आइसकेपछि यसलाई 100 लाई यसरी तानेर 3% सम्म राख्नु होला। ओके, 100 लाई समथिङ तपाईले सबट्र्याक्टलाई 66 ओके समथिङ 66 67 ओके ठीक छ नि 66 67 त्यसपछि राइट गर्नुस्। अब त्यसपछि तपाईले ब्याक जानुस्। यसरी ब्याक गइसकेपछि केही नगर्नुस्, त्यही अप्सनमा बस्नुस्। अब चाहिँ तपाईले इफेक्टमा जानु होला। ओके, इफेक्टमा गइसकेपछि तपाईले एड इफेक्टमा क्लिक गर्नुस् र त्यसपछि तपाईले यहाँ सर्च गर्नुपर्छ कुन इफेक्ट भन्नाले तपाईले यहाँ हेर्न सक्नुहुन्छ कपी ब्याकग्राउन्ड भन्ने इफेक्ट। यहाँ टाइप गर्नुस् CO भनेर टाइप गर्नुस्। जस्ट कपी ब्याकग्राउन्ड। ओके, CO टाइप गरिसकेपछि अलरेडी कपी ब्याकग्राउन्ड भनेर आइरहेको हुन्छ। सो यहाँ आएको छ कपी ब्याकग्राउन्ड भन्ने इफेक्ट। यो कपी ब्याकग्राउन्डलाई सेलेक्ट गर्नुस्। त्यसपछि तल हेर्नुस् के यस्तो प्रकारको आउँछ। तपाईले स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुपर्छ। स्ट्यान्डर्ड सेटिङमा आइसक्यो नि। अब कपी ब्याकग्राउन्डलाई तपाईले जस्ट के नगर्नुस् भन्नाले यसलाई तपाईले जस्ट समथिङ 3% मा राखिदिनुस्। ओके, समथिङ 3% मा राखिदिनुस्। यसरी कपी ब्याकग्राउन्ड 3% भइसकेपछि तपाईले जस्ट यो एरोमा यसरी क्लिक गर्नुस्। यो एरोमा क्लिक गरिसकेपछि तपाईले फेरि इफेक्टमा यसरी क्लिक गर्नुस्। अब फेरि एड इफेक्टमा क्लिक गर्नुस्। अब तपाईले अर्को इफेक्ट हाल्नुपर्छ जुन रहेको छ गसियन ब्लर। सो यसको लागि तपाईले सर्च आइकनमा यसरी जानु होला र GAU जस्ट टाइप गर्नुस् गसियन ब्लर भनेर। GAU यसरी टाइप गर्दा गसियन ब्लर अटोमेटिकली यहाँ आउँछ। सो गसियन ब्लरलाई मैले सेलेक्ट गरेँ। अब फेरि तल यस्तै सेम अप्सन आउँछ। सो स्ट्यान्डर्ड सेटिङमा यसरी सेलेक्ट गर्नुस्। अब गसियन ब्लर पनि लागिसक्यो। फेरि एड इफेक्टमा यसरी क्लिक गर्नुस्। त्यसपछि अर्को इफेक्ट हाल्नुपर्छ जुन रहेको छ एक्सपोजर एन्ड गामा। सो यो सर्च आइकनमा गएर EXP एक्सपोजर एन्ड गामाको लागि EXP जस्ट टाइप गर्दा यहाँ अटोमेटिकली आउँछ एक्सपोजर एन्ड गामा। सो यहीलाई सेलेक्ट गर्नु होला। यसलाई सेलेक्ट गरिसकेपछि साथीहरु तल हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड सेटिङ। त्यसमा एकचोटि क्लिक गर्नु होला। सो यतिसम्म चाहिँ भइसक्यो। अब चाहिँ जस्ट सेटिङहरु मिलाउनु पर्छ तपाईले। सो सेटिङहरु मिलाउनलाई तपाईले थाहा नै छ होला कपी ब्याकग्राउन्ड सुरुमा त हामीले मिलाइसकेको थियौं। समथिङ 3% राखेको थिएँ मैले कपी ब्याकग्राउन्डलाई। अब त्यसको लागि फेरि तपाईले राउन्ड रेक्टेंगलमा यसरी सेलेक्ट गर्नुस्। त्यसपछि फेरि इफेक्टमै जानु होला। ब्याक भइहाल्यो मेरो सरी। सो गसियन ब्लरमा फेरि यसरी 3 डटमा यसरी क्लिक गरेर तपाईले जस्ट के गर्नुपर्छ भन्नाले यहाँ चाहिँ गसियन ब्लरलाई आफ्नै हिसाबले मिलाउनु होला। सो यसरी स्लाइड गर्दै जानुस्। गसियन ब्लर कतिसम्म राख्न चाहनुहुन्छ तपाईले समथिङ 0.400 सम्म राखे मैले। एकचोटि ट्राई गर्छु कतिसम्म आउँदो रहेछ। 0.300 सम्म 400 सम्म ट्राई गर्दा अलिक ब्लर यतिसम्म आउँदो रहेछ। अलिक राम्रो देखिरहेको छैन। जे होस् अब चाहिँ फेरि यो एरोमा है यो एरोमा क्लिक गरेँ। अब फेरि एक्सपोजर एन्ड गामालाई मिलाउनु पर्छ। यहाँ 3 डटमा हेर्न सक्नुहुन्छ एक्सपोजर एन्ड गामाको छेउमा। सो एक्सपोजरलाई म कतिसम्म राख्छु भन्नाले 0. माइनसमा राख्छु है। माइनस समथिङ 0. ओके, यसरी सेलेक्ट गर्दै हेर्नुस् कतिमा राम्रो देखिन्छ। सो यसलाई एक्सपोजर एन्ड गामालाई ओके 66 को लाइनमा राम्रो देखिन्छ है। 0.66 को लाइनमा राम्रो देखिन्छ। अब गामालाई चाहिँ थोरै 0. यता 0. तिर जाम है। 0. कतिसम्म हुन्छ त्यतिसम्म जाम। गामालाई थोरै तान्दै जाम यसरी। ओके, गामालाई मैले 0.245 सम्म राख्यो है। त्यसपछि अफसेटमा जाम। अफसेटलाई 0. मै यसरी तल लग्नुस् माथि लग्नुस्। 0. यो माइनसमा हैन प्लसमा जाम। 0. समथिङ। सो यसरी स्लाइड गर्दै जाँदा ओके हेर्नु समथिङ यतिसम्म राखौँ। 0.28 सम्म राख्यो यसरी। सो हेर्नुस् हाम्रो इफेक्ट चाहिँ लागिसकेको छ। फेरि यसरी एरोमा तपाईले अझै मिलाउन सक्नुहुन्छ। यस्तो यो एरोमा गएर अझै तपाईले यो गसियन ब्लरलाई अझै यसरी क्लिक गरेर बढाउन घटाउन सक्नुहुन्छ। गसियन ब्लरलाई तपाईले यसरी अझै बढाउँदै जाँदा हेर्नुस् अझै राम्रो बनिरहेछ हैन। सो गसियन ब्लरलाई 810 मा राखिदियो। अब अझै राम्रो देखिरहेछ भिडियो हाम्रो। सो यतिसम्म चाहिँ हाम्रो भिडियो चाहिँ बनिसक्यो। फेरि यो एरोमा यसरी क्लिक गर्नुस्। फेरि अझै एउटा इफेक्ट हालौँ है। इफेक्टमा जाम। एड इफेक्टमा जाम।
त्यसपछि तपाईले अझै एउटा इफेक्ट के हाल्नुपर्छ भन्नाले यहाँ हेर्नुहोस् सिम्पल स्टार फिल भनेर तपाईहरुको यहाँ हुँदैन तपाईले यहाँ टाइप गर्नुस् सिम्पल स्टार फिल भनेर सो जस्ट SIM सिम्पल भनेर SIM यहाँ हेर्नु सक्नुहुन्छ सिम्पल स्टार फिल टाइप आइसक्यो यहाँ त्यसले सेलेक्ट गरिसकेपछि त्यसलाई यहाँ स्ट्यान्डर्ड सेटिङमा सेलेक्ट गर्नुस् जस्ट स्ट्यान्डर्ड सेटिङमा मैले क्लिक गरे अब जस्ट तल जानुस् सिम्पल स्टार फिललाई मिलाउनुस् है सो यो एरोमा क्लिक गरे मैले सो यसको लागि तपाईहरुले जस्ट स्केल छ नि हो सो स्केल भनेको यहाँ ट्राई गरौँ यसरी सबसे पहिले त यहाँ कलरमा हेर्नुस् यसरी कलर चाहिँ व्हाइट छ हैन ठिकै छ त्यसपछि तपाईहरुले अमाउन्टलाई थोरै बढाउन सक्नुहुन्छ यसरी सो अमाउन्टलाई बढाउन सक्नुहुन्छ यसरी अब त्यसपछि तपाईहरुको ब्राइटनेस ठीक छ हैन ब्राइटनेसलाई यसरी बढाउन घटाउन सक्नुहुन्छ स्टारको फिलको सो जेड जुन रहेको छ यो जेड एक्स वाइ जेड यो के हो भन्नाले यो पोजिसन हो है यसरी जुन यो मुभ भइरहेको छ नि यो ब्ल्याक डटहरु सो यो मुभ हुनको लागि तपाईहरुले मुभ गर्नुपर्छ यसलाई कसरी भन्नाले यो प्लसको आइकनमा यसरी क्लिक गरेर त्यसपछि भिडियोलाई यसरी प्ले गर्दै जानुस् अब कहाँसम्म राख्न चाहनुहुन्छ सपोज यहाँसम्म राख्न चाहनुहुन्छ भने अब ठ्याक्क यो जुन एक्स जेड पोजिसन छ नि यसलाई यसरी घुमाएर यसो गरिदिनुस् यो अब के हो भन्नाले यहाँदेखि स्टार्टिङदेखि पोजिसन भन्यो है यसको सो अब हेर्नुस् अब हाम्रो भिडियो कम्प्लिटली बनिसकेको छ यो ब्ल्याक डटहरु मिलाउन पनि हुन्छ नमिलाउन पनि हुन्छ ओके ठ्याक्क यहाँसम्म भिडियो बनिसकेको छ अब चाहिँ तपाईहरुले म आफ्टर इफेक्ट र बिफोर इफेक्ट देखाउँछु है सो यसलाई काट्दिए र भिडियोको बराबर काट्दिनुस् तपाईहरुले कतिसम्म राख्न चाहनुहुन्छ यसलाई यति तान्दिन्छु यहाँसम्म अब हेर्नुस् यहाँ भिडियो के यस्तो प्रकारले बन्यो र पहिला कस्तो थियो है पहिला कस्तो थियो तपाईहरुले देखाउँछु यहाँ हेर्नुस् बिफोर आफ्टर देखाउँछु पहिला यस्तो थियो हाम्रो भिडियो त्यसपछि इफेक्ट हालिसकेपछि यस्तो बन्यो हेर्नुस् बन्यो त बबाल भिडियो सो पहिला यस्तो थियो त्यसपछि यस्तो बिफोर आफ्टर हेर्नुस् यस्तो अब त्यसपछि तपाईहरुले अझै के इफेक्ट हाल्न सक्नुहुन्छ हैन तर म चाहिँ अब सेभ गर्छु यसलाई एक्सपोर्टको अप्सनमा जाम हैन एक्सपोर्टमा गइसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको यति साइज रहेको छ त्यसपछि तपाईहरुले यहाँ एक्सपोर्टको अप्सन हेर्न सक्नुहुन्छ तल त्यसमा क्लिक गर्न सक्नुहुन्छ यदि तपाईले भिडियो क्वालिटी हाई चाहियो भने यसरी भिडियो क्वालिटी बढाउन सक्नुहुन्छ यहाँबाट 180 सम्म राख्न सक्नुहुन्छ तर 540 नै ठिकै छ के छैन एक्सपोर्टमा यसरी क्लिक गर्नुस् र त्यसपछि प्रिपेयरिङ टु एक्सपोर्ट जान्छ र यसले 100% भइसकेपछि तपाईहरुले सेभको अप्सन एउटा आउँछ है जस्ट वेट गर्नुस् सो 100% भइसक्यो नि अब यो सेभको अप्सनमा यसरी क्लिक गर्नुपर्छ अब सेभ टु ग्यालेरी यानी कि तपाईको भिडियो ग्यालेरीमा सेभ भयो र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला भिडियो मन परे लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला र यस्तै खालको भिडियो म च्यानलमा लिएर आइरहेको हुन्छु ओके सी यू इन द नेक्स्ट भिडियो बाइ